एलजी विङ पखेटा भएको फोन हो कि कस्तो खालको स्मार्टफोन हो यो? के हो यो फोन? यो उड्छ र वाट रेड बुल गिभ्स यु विङ भनेको जस्तो हो कि? नाइ, त्यस्तो केही पनि होइन। लिटरली यो फोनको डिजाइन एकदम नै इनोभेटिभ वेमा डिजाइन गरेको छ। ओटो न्यू कन्सेप्ट छ, मेथड ओभरअल भन्दाखेरि ओभरअल यसको बिल्डअप चाहिँ एकदम नै इनोभेटिभ वेमा डिजाइन गरेको फोन हो यो। आई थिङ्क यस्तो डिजाइन एलजीले मात्र अहिलेसम्म युजरलाई डिस्प्ले गराउन सकेको छ। कुनै पनि ब्रान्ड, कुनै पनि कम्पनीका स्मार्टफोनहरूले अहिलेसम्म यस्तो डिजाइन ल्याएको छैन। अहिलेसम्म हामीले स्लाइडिङ, फोल्डिङ हेऱ्यौँ, बट यस्तो बिस्ट चाहिँ हेर्न बाँकी थियो एलजी विङ। र यसको प्राइस चाहिँ अहिले त्यस्तो अफिसियल चाहिँ भएको छैन र एक्सपेक्टेड प्राइस चाहिँ अहिले $999 रहेको छ। नेपालीमा कन्भर्ट गर्दा यसको प्राइस अराउन्ड 1,20,000 पुग्न जान्छ। अल्दो यो फोन नेपालमा आयो भने आउँछ नै ढिलो चाँडो, यसको प्राइस अराउन्ड नेपालमा 2 lakhs पर्न जान्छ। के कस्तो फिचर हेर्न मिल्छ है त? डिस्प्ले फुल एचडी छ होइन, त्यसमा चाहिँ कुनै कम्प्रोमाइज गरेको छैन। सो हामीले दुईवटा डिस्प्ले हेर्न मिल्छ, एउटा 6.8 इन्च जुन कि पी ओलेड छ र अर्को 3.9 इन्च जुन कि जी ओलेड छ। र नच पन्च होल त्यस्तो केही छैन, फुल स्क्रिन छ, फ्रन्ट पपअप क्यामेरा छ एन्ड यसमा गिम्बल सपोर्ट नै हेर्न मिल्छ। इट मिन्स 6वटा गिम्बल मोसन ट्र्याकर यसमा दिएको छ। जब मोसन ट्र्याकरहरू सफ्टवेयरसँग कम्बाइन गरेर वर्क गरेपछि हामीले पावरफुल स्टेबिलाइजेसन हेर्न मिल्छ। मुभी मेकर, भिडियो क्रिएटरहरूलाई एकदम नै फाइदा हुने भयो। डुअल स्क्रिनले गर्दा युजरलाई एकदम नै फाइदा हुन्छ। मल्टिटास्किङ गर्ने युजरहरूलाई चाहिँ एकदम नै फाइदा हुने भयो, एकदमै सफ्ट चल्ने भयो। गेमिङ एक्सपिरियन्स एकदम नै राम्रो हुन्छ यो फोनमा। र यसको प्रोसेसर चाहिँ स्न्यापड्रागन 765G, यो चाहिँ 5G नेटवर्कवाला हो। र मेमोरी कुरा गर्ने हो भने चाहिँ यसमा 8GB ऱ्याम र 256GB इन्टरनल स्टोरेज हेर्न मिल्छ। र रियर क्यामेराको कुरा गर्ने हो भने चाहिँ 64MP वाइड क्यामेरा र अल्ट्रा वाइड 13MP र अल्ट्रा वाइड गिम्बल मोसन क्यामेरा चाहिँ 13MP अर्को। र फ्रन्ट क्यामेरा मैले भनिसकेँ, पपअप क्यामेरा छ 32 मेगापिक्सलको। एन्ड ब्याट्री चाहिँ यसमा 4000 mAh हेर्न मिल्छ, जुन कि 25 वाट चार्जरलाई सपोर्ट गर्छ, टाइप C to C केबल। सेन्सर चाहिँ हामीले यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट हेर्न मिल्छ। र यो फोनले युजरलाई एकदम नै एउटा एट्र्याक्टिभ लुक प्रोभाइड गर्छ। यसको डुअल स्क्रिनको एडभान्टेजले गर्दा चाहिँ मल्टिटास्किङहरू एकदमै स्मुथ हुने भयो मल्टिटास्किङ युजरहरूलाई, मुभी मेकर, भिडियो क्रिएटरहरूलाई। सो यो फोन नेपालमा चाहिँ 2078 मा आइपुग्छ र यसको प्राइस चाहिँ 1,50,000 देखि र 2 लाखसम्मको बिचमा यसको प्राइस रहनेछ। थ्याङ्क यू।